आदरणीय दर्शकवृन्द नमस्कार। केटिभीमा खबरहरू बीचको खबरलाई चर्चा गर्ने क्रममा आज हामी चर्चा गर्नेछौँ पहाडको राजनीतिको। राजनीति पहाडको, तर टुँडी खेल तृणमूल र भाजपाको किन? के हो त नयाँ पार्टीको सत्य तथ्य? किन आउँदैछ त नेसनल पिपल्स पार्टी अर्थात् एनपीपी उत्तर बङ्गालमा? के हुन सक्छ त 2021 मा अनि 2021 पछि? आज हामी यही चर्चा गर्नेछौँ। त्यसो त गत 4 महिनादेखि हामी लकडाउनमा छौँ, जो अझै सकिएको छैन। कोरोना पनि सकिएको छैन, तरै पनि राजनीतिको कुरा नगरी नहुने अवस्था आइसकेको छ। किनकि लकडाउनको अवधि सब कुछ बन्द हुँदा र सबजना घरभित्र बस्दा पनि एउटा कुरा कहिले बन्द भएन, कहिले घरभित्र बसेन, अनि त्यो हो राजनीति। कोरोनासँग अर्को केही सक्रिय थियो भने त्यो थियो राजनीति। चाहे त्यो दिल्लीमा होस्, चाहे त्यो कलकत्तामा होस्, या चाहे त्यो पहाडमा होस्। हुनु त पहाडको राजनीतिको कुरा गर्नु, यसको भूत र वर्तमान अनि भविष्यको कुरा गर्नु एक हिसाबले समय कटाउने नै हो। किनकि पहाडको राजनीति र राजनीतिक भविष्य जहिले पनि कोलकाताले तय गर्ने गर्दछ। पहाडमा जे जस्तो ड्रामा गरिन्छ त्यसको स्क्रिप्ट कोलकातामा नै लेखिन्छ। तरै पनि यो पटक भने कोलकाताकै भविष्य अनिश्चित रहेको छ। अहिलेसम्मको स्थिति हेर्दा बङ्गालमा भाजपा र तृणमूल 50-50 को अवस्थामा नै छ। यता पहाडमा 3वटा विधायक जितेर पनि केही हुनेवाला छैन। पहाडमा राज गर्नु हो भने कोलकाताको किल्लामा कब्जा हुनुपर्छ, अर्थात् जुन दलले कोलकातामा कब्जा गर्छ त्यही दलको आशीर्वाद लिएर पहाडको दलले यहाँको सत्ता चलाउनुपर्छ। अहिलेसम्म यस्तै चलिआएको छ। चाहे त्यो स्वर्गीय सुभाष घिसिङको समयमा होस्, या त विमल गुरुङको समयमा होस्, या त अहिलेको यो विनय तामाङ र अनित थापाको समयमा। बङ्गालमा 15 वर्ष राज गरिरहेको तृणमूल पार्टीले नै यो पटक पनि सरकार बनाए पहाडमा त्यस्तो ठुलो परिवर्तन र हलचल खासै हुने सम्भावना छैन। जहाँसम्म गोजमुमु 2 विनय तामाङ र अनित थापाले मुख्यमन्त्रीको विश्वासलाई जित्न सक्छ, उनीहरूले नै पहाडमा राज गर्नेछ, चाहे नोमिनेटेड होस् या त इलेक्टेड। यति चाहिँ हो, कमसेकम यो पालि 3वटा विधायक जिताएर देखाउनु सके अझ धेरै विश्वासको पात्र बन्न सक्नेछ अनि उनीहरूको भविष्य पहाडमा दिगो हुनेछ। नत्र तृणमूल प्रमुख ममता ब्यानर्जीको आशीर्वादको हात अरू कतैतिर, अरू कसैको टाउकोमा सर्दैन भन्ने ग्यारेन्टी पनि छैन। किनकि एक त पहाडको जनताको मनमा गोजमुमु 2 ले अझै पनि आफ्नो ठाउँ बनाउन सकेको छैन भने उनीहरूले ठाउँ-ठाउँमा अझै पनि असल नेतृत्ववर्ग पाउन सकेको छैन, जो छन् प्रायजसो निजी स्वार्थ, सरकारी काम, ठेकाको काम र केसहरूबाट जोगिनेहरू नै धेरै छन्। अनि मुख्य कुरा, जनताको मन जित्नु सक्ने मुद्दा नै छैन अहिले गोजमुमु 2 कोमा। तरै पनि गोजमुमु र तृणमूललाई मुद्दाको बारे टाउको दुखाउनु पनि छैन। के भनेर जनतालाई भोट माग्ने सो चिन्ताको विषय छैन उनीहरूलाई। विकास नै उनीहरूको मुद्दा हो अनि त्यही मुद्दा रहनेछ। साथमा अहिले आएर कोरोना पनि एउटा गतिलो मुद्दा हुने आशामा छ गोजमुमु 2। कोभिडको समय गरेको कामले हामी भोट जित्छौँ भन्ने आत्मविश्वास पनि कहीँ कतै गोजमुमु 2 मा जन्मेकै छ। तर सर्ट मेमोरी भएको हाम्रो पहाडको जनताले 2021 को चुनावसम्म यो अहिले गरेको काम र यसको उपलब्धि याद राख्ने छ के भन्ने कुरामा शङ्का नै छ। यो सबै जे नै होस्, अब पहाडको स्थिति पेचिलो त्यति बेला बन्नेछ जति बेला भाजपाले बङ्गालमा सरकार बनाउन सक्षम बन्नेछ। बङ्गालमा भाजपा आए दार्जिलिङ पहाडको सत्ता कसको हातमा हुनेछ सो आम जनताले अहिले सोचेको छैन। अहिले तर यस दौडमा रहेका राजनीतिक दल र नेताहरूले यो कुरा सोचिसकेको छ अनि यस दौडमा लागि परिसकेका पनि छन्। भाजपाले आफै त पहाडको सत्ता सम्हाल्ने छाँट कतै देखिएको छैन। सङ्गठन बलियो बनाउने र विस्तार गर्ने कुनै काम गरेको छैन। सायद यो पालिको चुनावमा कुनै उम्मेदवारी दिने छाँट पनि कम नै देखिन्छ। यति चाहिँ हो, सबै दलहरूको कुरा मिले तृणमूल र गोजमुमु 2 लाई हराउनकै लागि भए पनि क्षेत्रीय दलको कुनै उम्मेदवारलाई साझा उम्मेदवार बनाएर भाजपाको ब्यानरमा उठाउन सक्छ। जसरी दार्जिलिङको उपचुनावमा निरज जिम्बा उठेका थिए। तर सत्ता कसको हातमा त्यो स्पष्ट विषय नै छ अहिलेलाई। भाजपाले एकातिर गोजमुमु 1 का अध्यक्ष विमल गुरुङलाई उनीसँगै अहिले भूमिगत बनेका 5000 भन्दा बढी समर्थकहरूलाई घर फर्काउने भनिरहेको छ।
तब के पहाडको सत्ता बिमल गुरुङलाई नै दिनेछ? त्यो पनि किटान गरेर भन्न सकिँदैन। किनकि बङ्गालको सत्ता ताकेको भाजपाले बङ्गाल विभाजन गरेर त बङ्गालको सत्ताको कल्पना पनि गर्न सक्दैन। जबकि बिमल गुरुङको 1 पोइन्ट एजेन्डा गोर्खाल्यान्ड अर्थात् बङ्गाल विभाजन नै हो। अर्थात् बिमल गुरुङलाई पहाडको सत्ता दिनु भनेको बङ्गाल विभाजनलाई कहीँ न कहीँ यसलाई समर्थन अथवा बढावा दिनु हो। हुनु त सत्ता हात लागे मुद्दा त्याग्नु बिमल गुरुङको निम्ति पनि ठुलो कुरा होइन। उनले पहिला पनि जिटिए थाप्दा र त्यसपछि 2013 को आन्दोलनमा जिटिएको पद त्यागेर पनि फेरि ग्रहण गर्दा यो कुरा उनी आफैले प्रमाण गरिसकेका छन्। यहाँ मुद्दा ठुला कुरा नहोला, तर उनमा राजनैतिक विश्वसनीयता भन्ने कुराको जुन कमी छ र जसरी विगतमा वामपन्थी सरकार र पछि ममता ब्यानर्जीको सरकारलाई उनले एक प्रकारले धोका नै दिएका छन्, त्यसैले उनलाई सत्ता दिनु भनेको साँपलाई दुध पिलाउनु हो, जसले बङ्गालको सत्तामा बसेको भाजपालाई नै ठुङ्नेछ भन्ने कुरा भाजपालाई राम्ररी थाहा छ। त्यसैले बङ्गालमा भाजपा आए पहाडको सत्ता आँखा चिम गरेर बिमल गुरुङकै हातमा हुनेछ भन्ने कुराको कुनै ग्यारेन्टी छैन। अब यो दौडमा छ गोरामुमो। हरेक चुनावको अघि र बेला बेलामा परेको खण्डमा हाम्रो खास माग गोर्खाल्यान्ड नै हो। अब हामी छैटौँ अनुसूची भन्दैनौँ भने तापनि छैटौँ अनुसूचीको मूल माग लिएर बसेको दल गोरामुमो यही छैटौँ अनुसूची लिएर पहाडको गद्दीमा बस्न चाहेको कुरा स्पष्ट छ। यही छैटौँ अनुसूचीकै निम्ति आफूहरूले लोकसभा चुनावमा डिल गरेको कुरा विधायक निरज जिम्बाले बताइसकेका छन्। तर के यो मुद्दा जनताले स्वीकार्ला? हुनु त जनताले स्वीकार्नु नस्वीकार्नु भन्ने कुरा सेकेन्डरी हो। सरकारले आशीर्वाद दिएर पठाएपछि जनता को हो र विरोध गर्ने? तर भाजपालाई गाह्रो चाहिँ के छ भने गोरामुमलाई छैटौँ अनुसूचीको साथमा सत्तामा राख्नुको निम्ति गोजमुमो बिमल गुरुङलाई कसरी तालमेल मिलाउने? यहाँ मुद्दा सही छ, बङ्गाल विभाजनको कुरा छैन गोरामुमोकोमा, टाउको दुखाइ हुने चान्स कम्ती छ, तर गोजमुमो 1 नै यहाँ ठुलो तगारो बनेर आउनेछ। यस्तो स्थितिमा अहिले हामी नयाँ पार्टी खोलिने कुराहरू पनि सुनिरहेका छौँ भने उत्तर पूर्वोत्तर राज्यबाट नेसनल पिपल्स पार्टी पनि यता आउने कुरा अघिबाटै छापामा आइसकेको छ। यो पार्टीहरू आफै केही गर्छु भन्ने रहरमा आएका हुन् या त भाजपाकै निर्देशनमा अर्थात् तृणमूलको निर्देशनमा आउँदैछन्, त्यो अहिले स्पष्ट छैन। राष्ट्रिय दलको आशीर्वाद बिना खोलिएका दलहरू त आउँछन् जान्छन्, तर त्यस्तो कुनै गतिलो छाप छोड्न नसकेको इतिहास हामीसँग छ। तथापि हामीले यसलाई अदेखा गर्न सक्दैनौँ। कालेबुङका एक व्यक्ति शिशिर शर्मा जो पहिले भाजपा अनि पछिबाट गोजमु विनय खेमामा थिए, अहिले नयाँ पार्टीको प्रणेताको रूपमा उनलाई नै देखाइएको छ। उनले सामाजिक अभियन्ताहरूको खोजीमा आफू रहेको अनि डाक्टर महेन्द्र पी लामा समेत आफूसँग रहेको दाबी गरिरहेका छन्। दार्जिलिङ डेमोक्रेटिक फ्रन्ट खोलेर राजनीतिमा नयाँ परीक्षण गर्ने शक्ति शर्मा पनि शिशिर शर्माको टिममा नै रहने त्यस टिममा नै रहने छाँट उनीहरूको बैठक सार्वजनिक हुनुले नै दिइसकेको छ। सुरुमा नै चुनाव र उम्मेदवारको कुरा गरेर यो नयाँ दल कतिको सिरियस छ र यसले लामो राजनीति नै सोचेको छ कि 2021 को चुनावलाई केन्द्र गरेर गरिएको सानो चलखेल मात्र हो, सो पनि शङ्का गर्ने प्रशस्त ठाउँ यसले छोडेको छ। तपाईँलाई एउटा इक्जाम्पल दिन्छु म तपाईँलाई। जस्तो महेन्द्र पिलामा एउटा हाम्रो कम्युनिटीको लागि एउटा धरोहर हुन्छ। उहाँले उहाँको जुन चाहिँ एक्सपिरियन्सहरू छ, जस्तो उहाँ एउटा प्रोफेसर हो, उहाँले इन्टरनेसनल लेभलमा ब्रिटेनको मिनिस्टरहरूसँग भेटेर प्राइम मिनिस्टरहरूसँग बसेर इन्टरनेसनल पोलिटिक्समा उहाँको यति डरलाग्दो पहुँच छ र नेसनल लेभलमा उहाँको यति डरलाग्दो पहुँच छ, उहाँलाई हामीले नेग्लेक्ट गर्दैछौँ हामीले। तर अब अहिले हाम्रो भनाइ चाहिँ के छ भन्दाखेरि उहाँहरू जस्तो मान्छेलाई चाहिँ हामीले हाम्रो समाजमा ल्याएर काम सिक्नु पऱ्यो नि, हामीले ल्याउनु लागि त उहाँहरूलाई कसरी हुन्छ, उहाँको जुन एक्सपिरियन्सहरू छ हामीले लिन सक्नु पऱ्यो नि त। त्यो चिज चाहिँ हाम्रो सोसियल हाम्रो अर्गनाइजेसनले चाहिँ यस्ता व्यक्तिहरूलाई लिएर चाहिँ हामीले एकजुट बनाएर चाहिँ उहाँहरूको एक्सपिरियन्सहरूलाई लिएर चाहिँ हामी काम गर्ने हाम्रो इन्टेन्सन छ। हेर्नुहोस्, अब यो बिच अहिले सबैभन्दा कौतूहल बनाउने एउटा कुरा नेसनल पिपल्स पार्टी रहेको छ। नेसनल पिपल्स पार्टी अर्थात् एनपीपी 2013 मा स्थापित यो पार्टीको अहिले मेघालयमा सरकार पनि छ।
अनि अन्य केही राज्यहरूमा यसको केही विधायकहरू रहेका छन्। यो पार्टीले अचानक किन उत्तर बङ्गाल र सिक्किममा आफ्नो पार्टी विस्तार गर्ने सोच बनाएको छ? अब यो एनपीपीले यतातिर किन आँखा गाड्दैछ? सो अहिले चासोको विषय बनेको छ। यो सब कुरा बुझ्न अघि आउनुहोस् एनपीपीलाई हामीले अलिक नजिकबाट बुझौँ। सन् 2013मा नेसनल कङ्ग्रेस पार्टीबाट अलग भएर पीए साङमाले खोलेको पार्टी हो नेसनल पिपल्स पार्टी। छोटो समयमा नेसनल पार्टीको दर्जा अथवा मान्यता पाउने पार्टी हो एनपीपी। अनि जुन पार्टी पुरा उत्तर पूर्वीय राज्यहरूमा नेसनल पार्टीको रूपमा दर्जा पाउने पहिलो पार्टी पनि हो, जसको अघि मैले भने मेघालयमा 2018 देखि बहुमतमा नै नभए पनि मिलिजुली सरकार रहेको छ भने अरुणाचल प्रदेश र मणिपुरमा 4-4 जना विधायक अनि राज्यसभा र लोकसभामा 1-1 जना सांसद रहेको छ। यो एनपीपी नेडा अर्थात् नर्थ इस्ट डेमोक्रेटिक एलायन्सको एक अग्रज दल हुन्, एक सदस्य हुन् भने अहिले भाजपासँग उनीहरूको एलायन्स रहेको छ। महत्त्वपूर्ण कुरा यहाँ यही रहेको छ। अहिले यस दलका प्रमुख पीए साङमाकै छोरा कनराड साङमा हुन् भने उनी अहिले मेघालयका मुख्यमन्त्री पनि हुन्। र यो दल यता दार्जिलिङ पहाड, उत्तर बङ्गाल र सिक्किम आउने हल्ला कोरोना काल अघि नै थियो भने अहिले गत केही दिन अघि कनराड साङमा स्वयंले उक्त कुराको घोषणा गरेर सो हल्लालाई मोहर लगाइदिएका छन्। Dear friends, I take this opportunity to welcome all our brothers and sisters from North Bengal to the NPP family and support extended by various organizations and individuals. We at the NPP pledge to hold each other's hands firmly from our region and walk forward together as one family. I also assure that NPP will continue to champion and raise the voice of the marginalized and the unheard. NPP will work with Team North Bengal and ensure that a platform is provided to represent your regional aspirations and interests. NPP is a people's party, which upholds the ideology of working with the people, empowering the youth, and preparing leaders to architect the society in all-round development through self-reliance. We shall work and pursue the best interests of the people of North Bengal. Our National Secretary in charge, Shri Shashank Ghatraj, will be working with you and overlooking all necessary details as bridge with the National Office and me personally. I once again welcome you all to the NPP family and wish you success in upholding the Constitution and flag of NPP to great heights. Thank you. यसरी उनले विशेष रूपमा उत्तर बङ्गाल र सिक्किमको नाम लिएर आफ्नो दलको विस्तारको निम्ति एकजना गोर्खा नेपाली भाषी व्यक्ति शशाङ्क गतराजलाई यहाँको प्रभारी बनाएका छन्। हामीले पाएको जानकारी अनुसार उनी कालेबुङकै हुन् भन्ने छ अनि कालेबुङमा नै सन्त अगस्टिन स्कुलबाट स्कुलिङ गरेको पनि थाहा लागेको छ। उनी एनपीपीका एक प्रभावशाली नेतृत्व हुन् भने अघिबाट नै उनी मिनिस्टर अफ स्टेट पनि रहिसकेका छन्। एनपीपीले भन्दा उत्तर बङ्गाल नै भने पनि अहिलेलाई पहाडकै सत्ता ताकेको हो कि भन्ने शङ्का पनि यहाँ हुँदछ एक नेपाली भाषी गोर्खालाई यो जिम्मेवार दिएको देखेर। फेरि यहाँ प्रश्न के आउँछ भने एनपीपीले किन भन्दैछ उत्तर बङ्गाल अनि सिक्किम? कि त बङ्गाल र सिक्किम भन्नुपर्ने थियो कि त दार्जिलिङ पहाड र सिक्किम भन्नु पनि सकिन्थ्यो। एनपीपीले वास्तवमा पुरा उत्तर पूर्वमा एक शक्तिशाली दल बनिने आकांक्षा बोकेको कुरा त प्राय स्पष्ट छ। तर यता पहाडमा उनीहरू के मुद्दा लिएर आउँछ सो चासोको विषय छ। यति मात्र होइन, उनले यता पहाडमा कस्ता कस्ता नेतृत्वहरू छानेका छन् अर्थात् छान्दैछन् त्यो पनि एउटा कौतूहलको विषय नै बनेको छ। किनाराकृत मानिसहरूको आवाज बन्ने अनि हामी जस्ता पछाडिएका देशले अदेखा गरेका जातिहरूलाई हात समातेर अघि बढाउने भनेर पार्टीका प्रमुख कनराड साङमाले भनेका त छन्, तर मुद्दा कुन हुन्छ सो स्पष्ट छैन। फेरि गोर्खाल्यान्ड नै भनेर आए के जनताले विश्वास गर्ला? गोर्खाल्यान्डको नाममा ढाँटेर हत्तु बनेका जनताले फेरि अर्को आयो गोर्खाल्यान्डको कुरा गरेर हामीलाई डाँट्न अनि सत्ता ताक्न भनेर त भन्ने होइन। गोर्खाल्यान्ड होइन विकास नै हो भनेर आए
त्यस्तो विकास गर्ने त यहाँ दुनियाँभरको पार्टीहरू छँदैछ, किन नयाँ पार्टी भनेर पनि भन्न सक्ने प्रबल सम्भावना छ। त्यसो त पहाडको जनताको भावनात्मक मुद्दा गोर्खाल्यान्ड नै हो। गोर्खाल्यान्डकै मुद्दामा यहाँ स्थापित हुन सक्छ, तर पुरा उत्तर बङ्गाल ताकेको एनपीपीले के गोर्खाल्यान्ड पनि भन्न सक्छ के त? गोर्खाल्यान्ड भन्यो भने त पहाडको 3 थुम्कामा त ठिकै छ, तर तल बङ्गाल विभाजन गराउने दल भनेर नामै सुन्न मान्दैन। अनि कसरी उत्तर बङ्गालमा फैलाउने? कि उत्तर बङ्गाल भन्दै पुरा उत्तर बङ्गाललाई लिएर केही सोच्दैछ कि एनपीपीले? यस्ता धेरै उत्सुकताहरू जन्माएको छ यो एनपीपीको आगमनको कुराले। सबैभन्दा महत्त्वपूर्ण कुरा, यो दल आफ्नै बलबुतामा आउँदैछ कि केन्द्र र भाजपाको एक गोटी भएर भित्रेको त होइन? बङ्गाल आफ्नो कब्जामा आएपछि निरज जिम्बा र विमल गुरुङहरू मिल्ने होइन, सत्ताको लडाईँ त हुने नै छ, बरु नयाँ दललाई बसाइदिउँ भन्ने भाजपाको खेल पो हो कि? फेरि भाजपाले 2021मा विमल र निरजहरूलाई साथमा राख्नु र साथमा लिएर हिँड्नु हो भने पर्मानेन्ट पोलिटिकल सल्युसनको केही न केही काम गरेर देखाउनु नै पर्छ। बरु एनपीपीलाई ल्याउँ, लन्ठाइ खतम भन्ने त सोचेको छैन। हामीले हाम्रो सूत्र मार्फत पाएको जानकारी अनुसार नेसनल पिपल्स पार्टी एनपीपीले कालेबुङमा अन्डरग्राउन्ड धेरै काम गर्दैछ। सम्भवतः यो पार्टीको सुरुवात कालेबुङबाटै हुने छाँट देखिएको छ। जे नै होस्, त्यसै गज्याङ गुजुङ बनेको पहाडको राजनीतिमा यो नयाँ पार्टी खोलिने र यो नयाँ पार्टी पहाड भित्रिने भन्ने कुराले धेरैजनाको घन्टी बज्न थालेको छ। गोजमु 2 का प्रमुख विनय तामाङले त यो सिधै भाजपाको खेल हो भन्दैछ। यदि विनय तामाङ डराउँदैछ भने भाजपाको होइन, तृणमूलकै खेल अथवा तृणमूलकै मोहर पो हो कि भन्ने डर उनलाई लागेको हुनसक्छ। जे नै होस्, जति 2021 आउँदैछ, पहाडको राजनीति त्यत्तिकै पेचिलो, त्यत्तिकै रोचक हुँदैछ, कुनै राम्रो फिल्मको क्लाइमेक्स जस्तो। अब के हुँदै जान्छ समयले नै बताउनेछ। धन्यवाद।